ॐ नमो व्रातपतये नमो गणपतये नमः प्रमथपतये नमस्तेस्तु लंबोदराय एकदन्ताय विघ्नविनाशिने शिवसुताय श्रीवरदमूर्तये नमः। नमस्तुते व्यासविशालबुद्धे फुल्लारविन्दायतपत्रनेत्र येन त्वया भारततैलपूर्णः प्रज्वालितो ज्ञानमयः प्रदीपः। अचतुर्वदनो ब्रह्मा द्विबाहुरपरो हरिः अभाललोचनः शम्भुर्भगवान् बादरायणः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ आप्यायन्तु ममाङ्गानि वाक्प्राणश्चक्षुः श्रोत्रमथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत् अनिराकरणम् अस्तु अनिराकरणं यस्तु तदात्मनि निरतेय उपनिषत्सु धर्मास्ते मयि सन्तु ते मयि सन्तु। ओम शांति शांति शांति। आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, हामी आजको श्रृङ्खलामा विश्व ब्रह्माण्डदेखि अहिले समाजमा प्रचलित ज्योतिषका विभिन्न विधाहरूका विषयमा चर्चा गर्नेछौँ, जसमा ईश्वरको सृष्टि जगतमा अनन्त कोटि ब्रह्माण्डहरू छन्। ती अनन्त कोटि ब्रह्माण्डभित्र अनन्त कोटि ब्रह्माण्डमध्ये एउटा ब्रह्माण्डभित्र असङ्ख्य ताराहरू छन् र ती असङ्ख्य ताराहरूमध्ये एउटा ताराभित्र असङ्ख्य तारामण्डल छन्। ती असङ्ख्य तारामण्डलमध्येको एउटा तारा मण्डलमध्ये असङ्ख्य तारामण्डलमध्येको एउटा ताराभित्रका असङ्ख्य सौरमण्डलहरू छन् र तिनै मध्येको एउटा सौरमण्डलभित्र हामी छौँ र त्यस सौरमण्डलभित्र अनेकौँ पिण्डहरू छन्, जसमा ती पिण्डहरूमध्ये एउटा पृथ्वी पिण्डमा हामी छौँ। यस पृथ्वी नामक पिण्डको तल र माथि अनेकौँ लोकहरू छन्। ती लोकहरूलाई तल 7 र माथि 7 गरेर 14 भुवन 14 लोकको रहस्यमय कल्पना गरिएको छ। यिनै 14 भुवनलाई एउटा ब्रह्माण्ड भनिन्छ र यो यसमा पृथ्वी सहितका भू देव र आकाशमा उत्पन्न हुने उत्पादलाई भौमान्तरिक्ष अथवा दैवी त्रिविध उत्पाद भनिएको छ। यानि कि भूमि, आकाश र स्वर्गमा कुनै पनि एक ठाउँमा उत्पाद भयो भने त्यसले तिनै लोकलाई प्रभाव पार्दछ। सामान्य खालको उत्पाद भयो भने जहाँ उत्पाद भयो त्यही लोकलाई प्रभाव पार्छ र विशेष खालको उत्पाद भयो भने तिनै लोकलाई उत्पाद पार्दछ। त्यसैले हाम्रा संस्कृत वाङ्मयमा हरेक लोकका हरेक प्राणीले संयमित र उपयुक्त जीवन बाँच्नुपर्छ, जसले गर्दा उसका कारणले ऊ बाहेक अरू प्राणीलाई र लोकवासी सबैलाई पीडा नहोस्। त्यसैले समाजमा जब उत्तम मानिसहरूको सङ्ख्या वृद्धि हुन्छ, तिनले गरेका क्रियाकलापले गर्दा तिनै लोक प्रसन्न हुन्छ र जहाँ अदम मानिसहरूको सङ्ख्या वृद्धि हुन्छ र ती व्यक्तिहरूले गरेका क्रियाकलापले गर्दा सम्बन्धित लोक सहित तिनै लोक प्रताडित हुन्छ।
दुखित हुन्छ। त्यसरी ती मानिसहरूलाई यो अनन्त ब्रह्माण्डदेखि लिएर एउटा सौरमण्डलभित्रको एउटा पिण्ड पृथ्वीमा बसेको एउटा प्राणीलाई यहाँका मनुष्यहरूलाई कसरी समर्पित गराउने र कसरी सही मार्ग निर्देशन गर्ने र उनलाई जीवनको सही गोरेटो देखाउने भन्ने विषयमा ईश्वरको सृष्टिमा यी 14 लोकलाई व्यवस्थित गर्नको लागि एउटा संविधान निर्माण भयो, जसको नाम हो वेद, विश्व ब्रह्माण्डको संविधान। ती वेदहरू ऋग आदि 4 वेदहरू, जहाँ ब्राह्मण, आरण्यक, उपनिषद, उपवेद, वेदाङ्ग, सूत्र, स्मृति ग्रन्थहरू अनेकौँ छन्। तीमध्ये वेदलाई चाहिँ सत्य भनिएको छ र उपनिषद पर्यन्तका सबैलाई तथ्य भनिएको छ भने पुराण आदि कथ्य शास्त्रहरू हुन् भनिएको छ। यी सबै वेदानुसृत वेदकै अर्थमा निहित भएर प्रवाहित भएका यी ज्ञान गङ्गा हुन् र यसरी संस्कृत वाङ्मयमा सम्पूर्ण सृष्टि जगतलाई व्यवस्थित गर्नको लागि बनाइएका 14 विद्याहरू र 64 कलाको उल्लेख पाइन्छ। सम्पूर्ण कलाहरूको समावेश 64 कलाभित्र हुन्छ र सम्पूर्ण विद्याहरूको समावेष्टि 14 विद्याभित्रै पाइन्छ। सृष्टिभरमा सम्पूर्ण विश्व ब्रह्माण्डमा जति पनि अहिलेसम्म अध्ययन भएका छन्, सूक्ष्मदेखि विशालसम्मका जति पनि वैज्ञानिकदेखि लिएर साधारणसम्मका अध्ययनहरू सम्पूर्ण यी 14 विद्याभित्रै पर्दछन्। ती 14 विद्यामा खास गरी 4 वेद, वेदाङ्ग 6 र पुराण आदि, पुराण, न्याय, मीमांसा र धर्मशास्त्र गरी यी 14 विद्याहरू छन्, जुन चाहिँ सूक्ष्म रूपले हेऱ्यो भने यिनका सङ्ख्या अनन्त छन्, तर मूल रूपमा सूत्रात्मक रूपमा 14 विद्यालाई लिएको छ। 64 कलाभित्र जति पनि अहिले समाजमा व्यवहारमा प्रचलनमा रहेका जीविकासँग सम्बन्धित वा कलासँग सम्बन्धित चिजहरू सम्पूर्ण यी 64 कलाभित्रै समेटिएका छन्। हाम्रो संस्कृत परम्परामा रहेका यी 14 विद्याभित्रको जुन वेदाङ्ग भन्ने छ, 6वटा अङ्ग, ती 6वटा अङ्गमध्येको एउटा अङ्ग हो ज्योतिषशास्त्र, जसले समग्र आकाशको अध्ययन गर्दछ। यो ज्योतिषशास्त्रको विशालता कति छ भने वेदमा 1,00,000 मन्त्रहरू छन्। त्यस्तै गरेर महाभारतमा पनि 1,00,000 मन्त्रहरू छन्, श्लोकहरू छन्। त्यस्तै गरेर व्याकरणमा पनि 1,00,000कै सङ्ख्या बताइएको छ। तर ज्योतिषमा भनियो चतुर्लक्षण तो ज्योतिषम, ज्योतिषशास्त्रमा 4,00,000 श्लोकहरू छन्। यति व्यापक छ ज्योतिषको क्षेत्र, जसलाई पार पाउन कठिन छ। त्यति धेरै विशाल क्षेत्र समेटिएको ज्योतिष क्षेत्रका विषयमा चानेजुने तरिकाले अहिले समाजमा जसरी सतै ढङ्गले कुरा गर्ने गरेको सुनिन्छ, देखिन्छ र ज्योतिषशास्त्रका नाममा अत्यन्त निकृष्ट शैलीमा व्यवहार गरेको देखिन्छ, त्यो बडा दुःखद कुरा छ। किनभने हाम्रा 14 विद्यामा सर्वाधिक श्लोक सङ्ख्या भएको शास्त्र नै ज्योतिषशास्त्र। त्यसको व्यापकता, त्यसको महनीयता र त्यसको विशिष्टताको विषयमा अध्ययन गरेर पार पाउनु कठिन काम हो। यस किसिमको ज्योतिषशास्त्र जुन जसले उज्यालोको अथवा प्रकाशको आकाशको अध्ययन गर्दछ र आकाशको अध्ययन गरेर उसले संवत्सर ज्ञान गर्दछ, अयन, ऋतु, मास, पक्ष, तिथि, नक्षत्र, ग्रहहरूको परिज्ञानद्वारा कालको उद्बोधन गर्दछ। खास गरी काल ज्ञान गर्नको लागि ज्योतिषशास्त्रको उद्भव भएको हो, किनभने काल नै सर्वभन्दा बलवान हो। काललाई जित्ने कोही हुँदैन, सबै कालका बस्न हुन्छन्। त्यस किसिमको अजेय कालको व्याख्या विश्लेषण गर्ने शास्त्र नै ज्योतिषशास्त्र हो। यसरी प्रकाशमय अनन्त पिण्डहरूको अध्ययन गर्ने जुन ज्योतिषशास्त्र हो, यसलाई ब्रह्मको अवान्तर नाम भनिएको छ। ज्योतिषी
ज्योति भनेको प्रकाश अर्थात् ब्रह्म। ज्योतिष भनेको ब्रह्मको अपान्तर नाम हो। यो मूलतः वेदले निर्देश गरेका यज्ञ यागादिहरू कर्म गर्नको लागि ज्योतिषशास्त्रको उद्भव भएको सुरुमा। पछि ज्योतिषशास्त्रलाई प्रयोग गरेर खगोलको अध्ययन गर्न पनि सुरु भयो र त्यही ज्योतिषशास्त्रलाई प्रयोग गरेर जनमानसमा के कस्तो फल द्योतित हुन्छ त्यसको पनि अध्ययन सुरु भयो र अहिले पछिल्लो समयमा ज्योतिषशास्त्रलाई माध्यम बनाएर ज्योतिषशास्त्रको अध्ययनले अन्य सूक्ष्म विभागहरू पनि व्यवस्था गरेर अध्ययन गर्ने परम्परा विकसित भएको छ। यस किसिमको ज्योतिषलाई संवत्सर ब्रह्म भनिएको छ। ब्रह्म जुन सम्पूर्ण सार तत्त्व हो, ईश्वरको सृष्टिमा सबभन्दा सूक्ष्म तत्त्व भनेकै ब्रह्म हो। त्यो संवत्सर ब्रह्म र जसलाई महाकाल पनि भनिएको छ, अक्षर ब्रह्म पनि भनिएको छ, जो ज्योतिषसँग जोडिएर आउँछ। यसरी दिव्य ज्योतिको नाम नै जीवन हो र दिव्य ज्योतिको नाम नै ज्योतिष हो। यो ब्रह्मको सृष्टिमा जुन मूल बीज अक्षर छ, त्यो मूल अनन्त कलाहरूको सूक्ष्म स्वरूप र तिनलाई प्रकाश दिने जुन वैदिक दार्शनिक ज्योतिष हो, यो व्यक्त र अव्यक्त गरेर विभिन्न विधामा यसको विभाजन गरिएको छ। परम तत्त्व प्राप्त गर्नको लागि जसरी भक्ति मार्ग, ज्ञान मार्ग, कर्मकाण्ड आदि अनेकौं मार्गहरू छन्, त्यसै गरेर ज्योतिष पनि एउटा मार्ग हो। ज्योतिषशास्त्रले कालपुरुषको अध्ययन गरेर, कालपुरुषको साधना गरेर अनि परब्रह्मको प्राप्ति गर्ने यो एउटा माध्यम हो। जसरी कतिपयले भक्ति मार्गलाई व्यापारको माध्यम बनाएको पाइन्छ आजकल समाजमा, त्यसै गरी कतिपयले कर्मकाण्डलाई विकृत बनाइसकेका छन् समाजमा। त्यसै गरी यो ज्योतिष मार्ग अर्थात् ज्योतिषशास्त्रलाई पनि बदनाम गरिरहेका छन्। वस्तुतः कालपुरुषको साधनाद्वारा परम तत्त्वको अनुभूति गर्ने मार्ग हो ज्योतिषशास्त्र। यो व्यापार गरेर जीविका गर्नेमा मात्रै सीमित छैन। मानिसले आफ्नो जीविका निर्वाह गर्दै परम तत्त्वसम्म पुग्न सक्ने महायात्रा ज्योतिषशास्त्रका माध्यमबाट पार पाउन सकिन्छ। यस्तो किसिमको ज्योतिषशास्त्रमा आकाशमा देखिने विभिन्न ग्रह, नक्षत्र, तारा र तिनका गतिस्थिति र तिनको सञ्चार, परिभ्रमण, यिनको परिस्थिति, यी सबैबाट मानव जातिमा के कति कस्तो प्रभाव पर्छ भन्ने विषयमा पनि ज्योतिषशास्त्रले अध्ययन गर्दछ। आकाशीय ग्रह, नक्षत्र आदि पिण्डहरूको स्थिति र तिनको अवस्थितिको अध्ययन गर्ने यस ज्योतिषशास्त्रले त्रुटिदेखि प्रलय पर्यन्तका सम्पूर्ण सूक्ष्मदेखि स्थूलसम्मका समग्र अध्ययनहरू यसले गर्दछ। यो ज्योतिषशास्त्रको यत्ता थाहा पाउनु सजिलो कुरो छैन। यही ज्योतिषशास्त्रका आधारमा हामीले वर्षभरिमा के कस्ता फलहरू कुन ठाउँमा के घटना घट्न सक्छ त्यसको निर्देश गर्दछ र ज्योतिषशास्त्रकै आधारमा कुन ठाउँमा के घटना घट्छ, सामूहिक वा व्यक्तिगत, त्यसको विषयमा पनि गहन अध्ययन गर्दछ। यहाँसम्म कि आकाशमा देखिने विभिन्न किसिमका दृश्यहरू, जस्तै कहिलेकाहीँ सूर्यमा घेरा हालेको हुन्छ, बादलले सूर्यलाई घेरा हालेको देखिन्छ, कहिले चन्द्रमालाई घेरा हालेको देखिन्छ, त्यो पनि विभिन्न स्वरूपमा देखिन्छ र स्वयं बादलकै पनि विभिन्न रङ र विभिन्न स्वरूप, विभिन्न आकृतिमा आकाशमा दृश्य देखिन्छ। ती सबै निरर्थक छैन, ती सबैको अर्थ छ र तिनको ज्योतिषशास्त्रका माध्यमले अध्ययन हुन्छ। त्यसै भएर प्राचीन कालमा राजा महाराजाहरूले आफ्नो राज्यको चारै दिशामा विशिष्ट ज्योतिर्विदहरूलाई नियुक्त गर्ने परम्परा थियो र राज्यको चारै दिशामा ज्योतिर्विदहरूले अखण्ड अहोरात्र आकाशको अध्ययन गर्दथे र आकाशमा भएका विभिन्न घटना र दृश्य परिदृश्यहरूलाई उनीहरूले टिपोट गर्दथे र त्यसको के फल हुन्छ र कहिलेसम्म त्यो घटित हुन्छ र त्यसको कति राम्रो वा कति नराम्रो
परिणाम आउने हो त्यस विषयमा शासकलाई अथवा राजालाई प्रतिवेदन बुझाइन्थ्यो र त्यसका आधारमा के उपाय तिनीहरूले सुझाउँछन् सो उपाय गरेर आफ्नो राज्यको सुरक्षा राजाहरूले गर्दथे। विभिन्न प्रकारका दैविक र भौतिक समस्याहरू समाधान गर्नको लागि त्यस किसिमको उपाय अपनाइन्थ्यो र उनीहरू सुरक्षित हुन्थे। ज्योतिषशास्त्रमा खास गरी सिद्धान्त संहिता र होरा यी तीनटा स्कन्धहरू छन् जसमा सिद्धान्तले समग्र आकाशको सूक्ष्म अध्ययन गर्दछ भने संहिताले समग्र सृष्टि जगतको कसरी अध्ययन गर्ने त्यसको विषयमा त्यसको कार्यक्षेत्र हुन्छ। भने जो होरा शास्त्रले व्यक्ति विशेषको अध्ययन गर्दछ। व्यक्ति विशेषको अध्ययन गर्नको लागि होरा शास्त्रका आधारमा जति बेला जातक जन्मिन्छ त्यो जन्मेको समयमा आकाशमा कुन ग्रह स्थिति कस्तो छ त्यसलाई हेरेर उसको यो जन्म र आउने जन्म र अहिलेको यो भौतिक शरीर यी सबैका विषयमा उसले अध्ययन गर्दछ। यति सूक्ष्म यसको गति छ। आध्यात्मिक दृष्टिले हेर्दा मनुष्य आन्तरिक स्वभाव चित्तवृत्ति र अन्तःप्रवृत्ति थाहा पाउने ज्योतिषशास्त्र हो। आध्यात्मिक दृष्टिले हेर्दा हरेक मान्छेको भित्र के छ, चित्तवृत्तिमा के छ, उसले के कर्म गरेर आएको थियो र भोलि के पाउँछ र अहिले उसले के गर्छ जस्ता सूक्ष्म कुराहरूलाई पनि यसले ज्ञान गर्न सक्छ ज्योतिषशास्त्रका माध्यमले। तर ती कर्महरू कसैलाई लाग्न सक्छ। हामी कुण्डली हेरेर फलादेश गरेको कुरा कसरी मिल्छ मिल्दैन भनेर शङ्का हुनसक्छ। मूलत कुनै ग्रह विशेषसँग भन्दा पनि जातक सम्बन्धित व्यक्तिको जन्म जन्मान्तरको कर्मसँग यसको सम्बन्ध हुन्छ। जसले जस्तो कर्म गरेको छ र यो जन्ममा जस्तो कर्म फल भोग्नुपर्ने छ या जे गर्नुपर्ने छ त्यस्तै समय सङ्केत गर्ने समयमा जातकको जन्म हुन्छ। त्यस्तै ग्रह स्थितिको संयोग मिलेको बेलामा जातकको जन्म हुन्छ र त्यसअनुसार त्यो कुण्डली हेरेर अब यो जातकको भविष्य कस्तो छ वा भूत कस्तो थियो वर्तमान कस्तो हुन्छ त्यस विषयमा यस शास्त्रले अध्ययन गर्छ। त्यसरी अध्ययन गर्ने शाखालाई होरा शास्त्र भनिएको छ। यसमा खास गरी कर्महरूको प्रकार बताइएको छ 3 प्रकार, जसमा दृढ अदृढ र दृढादृढ। दृढ भनेको यस्तो कर्म जसलाई हामीले निराकरण गर्न सक्दैनौँ, भोग्नै पर्छ। अदृढ भनेको यस्तो कर्म जसलाई हामीले हाम्रा साधना सिद्धि मेहनत परिश्रम र विभिन्न विधिद्वारा त्यसका अरिष्टलाई घटाउन सकिन्छ र इष्टलाई बढाउन सकिन्छ। र दृढादृढ भनेको मध्यम। यी 3 प्रकारले कर्मको फल भोग्दछ मनुष्यले। अब यी कुरा 3 प्रकारको कर्मफल भोग्नको लागि यहाँ के व्यवस्था गरियो भने दशा अन्तर्दशाका माध्यमले, अष्टवर्गका माध्यमले र कुण्डलीमा भएको योगायोगका माध्यमले यिनको फलाफल विचार गरिन्छ। यसरी कुशल उपायद्वारा हाम्रा कतिपय अरिष्ट योगहरूलाई शान्त गर्ने विधि पनि हामी कहाँ छ भने कतिपय चाहिँ हामीले पूर्व जन्महरूमा गरेका कर्महरूको प्रबलता अत्यधिक छ भने त्यसलाई भोगेर नै मानिसले पार पाउनु पर्ने हुन्छ। तर के हो भने जुन कर्म हामीले सुधार गर्न सक्ने कर्महरू छन् त्यस्ता कर्महरूलाई विभिन्न विधिद्वारा समाधान गर्न सकिन्छ। यसरी यस प्रकारको गहिरो अध्ययन गर्ने यो जुन ज्योतिषशास्त्र हो यसबाट पार पाउनको लागि अध्ययन अध्यापन र साधनामा त्यति सजिलो पक्ष छैन। जसरी अहिले समाजमा अन्यत्र कतै केही गुजारा गर्ने अवस्था भएन भने यो क्षेत्रमा आएर गुजारा गर्ने माध्यम जसरी बनाइएको छ यो ठुलो अपराध भइरहेको छ। किनभने यसभित्रको जुन गहिराई छ, यसभित्रको जुन मोहनीय पक्ष छ र यसले दिन खोजेको जुन अत्यन्त सूक्ष्म दृष्टि छ त्यहाँसम्म पुग्न त अत्यन्त कठिन काम छ, सजिलो छैन। तर जसमा यस शास्त्रप्रतिको गति नभएका मान्छेहरूले जसरी यसको बदनाम गरिरहेका छन् र त्यही सुनेर त्यही देखेर अन्य सामान्य मान्छेले यस शास्त्रप्रति गर्ने कटाक्ष दुर्भाग्यपूर्ण छ। आफूले पार पाउन नसकिकन आफूलाई ठुलै विज्ञका रूपमा
ठुला ठुला बोर्डमा विज्ञापन गराउने व्यक्ति र समूह र तिनका क्रियाकलाप र तिनले बोल्ने अभिव्यक्तिलाई लिएर अहिले ज्योतिषशास्त्रप्रति बाँक आक्रमण गर्नेहरूको सङ्ख्या पनि प्रशस्त छ। मूलतः हाम्रो मूल परम्परा के हो, शास्त्रको मूल मर्म के हो त्यो नबुझिकन बीचमा कतिपयले भित्राएका विकृतिहरूलाई हेरेर त्यसैको पछाडि लाग्ने मान्छेहरूले यो शास्त्रलाई तथा नाम अविश्वास गरेका पनि दृश्यहरू छन्। यसरी समग्रमा फल बताउने मानव जाति, सृष्टि जगत र पृथ्वीवासीमाथि के कस्तो ग्रहको प्रभाव पर्छ भन्ने विषयमा फल बताउने जुन शास्त्र हो त्यो शास्त्रलाई अहिले समाजले जसरी हेर्ने गरेको छ त्यसमा यही ज्योतिषलाई नै माध्यम बनाएर जीविका गर्ने व्यक्तिहरू नै यसमा कारक छन्। अरूलाई दोष दिनु उपयुक्त हुँदैन। यो ज्योतिषशास्त्र यस्तो हो जसको अध्ययन गर्नाले जगतका मानव सहित सम्पूर्ण प्राणी, वनस्पति, मेघ, बादल, आकाशमा देखिने रङ्ग र दृश्यहरू, भू, देउ र आकाशमा घट्ने त्रिविध उत्पाद आदि र तिनका माध्यमले भूमिमा प्राप्त हुने सामूहिक शुभाशुभ सहित व्यक्ति विशेषमा घटित हुने समग्र सूक्ष्म फलाफल बोध यस शास्त्रद्वारा गर्न सकिन्छ। तर साधना मूलतः यसको गहिराइमा पुग्नको लागि साधना भने अत्यन्त कठिन छ। किनभने जीवले पूर्व जन्ममा के कर्म गर्यो र ती गरेका कर्मको सञ्चित स्वरूपसम्म पुग्ने क्षमता राख्छ यस शास्त्रले। पूर्व जन्ममा के कर्म गर्यो र त्यसको फल अहिले के भोग्छ र अहिले गरेको कर्मले भोलि यो के बन्छ त्यहाँसम्म त्यति सूक्ष्म स्वरूपसम्मको अध्ययन गर्ने क्षमता राख्छ ज्योतिषशास्त्र, जहाँसम्म अहिलेको विज्ञान पुग्न सकेको छैन। अहिले हामीले वैज्ञानिक नाममा खास गरी आडम्बरयुक्त भाषा प्रयोग गरेर जुन कुराहरू विज्ञानले प्रत्यक्ष गर्न सकेको छ त्यसको लागि धन्यवाद छ। तर जुन कुरामा विज्ञानको पहुँच पनि पुग्न सकेको छैन ती सबै व्यर्थ हुन् भन्ने जुन भ्रम समाजमा फैलाइएको छ त्यो आफ्नो कमजोरी ढाक्नको लागि त्यस्तो गरिएको हो भन्ने कुरा यी शास्त्र परम्पराको अध्ययन गरेपछि स्वतः थाहा हुन्छ। जब हामीले पूर्वजन्म परजन्मको कुरा गर्छौँ त्यति बेला अहिलेका आधुनिक भनेका कतिपय व्यक्तिहरू जसलाई शास्त्र मर्यादाको अध्ययन गर्ने अवसर मिलेन उनीहरू 21औं शताब्दीमा पनि पूर्वजन्म परजन्मको कुरा गर्ने यस्ता पनि प्राज्ञ हुन्छन् भन्ने प्रश्न पनि आउन सक्छ। तर हामी 21औं शताब्दी होइन, हामी त 1 अरब 95 करोडभन्दा बढी इतिहास भएको हाम्रो परम्परा हो। 21औं शताब्दी भनेको हाम्रो होइन र यो केही पनि होइन यो। तर हाम्रो 1 अरब 95 करोडभन्दा लामो इतिहासलाई बिर्सेर 21औं शताब्दीको पछाडि लागिरहेका छौँ भनेपछि हाम्रो ज्ञानको सीमा कति सीमित रहेछ एउटा त्यहीबाट बुझ्न सकिन्छ। र अर्को कुरा 21औं शताब्दीमा आएर पनि पूर्वजन्म परजन्ममा विश्वास गर्ने यस्तालाई पनि प्राज्ञ र विद्वान भन्न सकिन्छ भन्ने जस्ता प्रश्न यदि कसैले गर्छ भने यदि हिजो हामीले पानी जीवन निर्वाह गर्नको लागि पानी प्रयोग गर्थ्यौँ आज 21औं शताब्दीमा पानी प्रयोग किन गर्ने भन्न मिल्ने कि नमिल्ने? र हिजो हामी जमिनमा हिँडिरहेका थियौँ आज 21औं शताब्दीमा जमिनमा हिँडेर नि भन्न मिल्ने कि नमिल्ने? र हिजो हाम्रो शरीरका रगत शरीरका सप्त तत्त्वहरू हाम्रो शरीरका पोषक थिए भने आज पनि 21औं शताब्दीमा त्यसलाई पोषक मान्ने भन्न मिल्ने कि नमिल्ने? यस्ता अनेकौं प्रश्नहरू उठिन सक्छन् जसले गर्दा हाम्रो समाज कतातिर गइरहेको छ र हामी आफ्नो मूल परम्परा बिर्सेर कता बरालिरहेका छौँ त्यसप्रति विशेष चनाखो हुनु जरुरी छ। यही विषयलाई लिएर हामीले ज्योतिषशास्त्रसँग सम्बन्धित कुराहरू ज्ञान गर्नको लागि के भन्नुपर्ने हुन्छ भने ज्योतिषशास्त्र सिधै एकैचोटि आकाशबाट ट्याप्प टप्केर आएको होइन, यो त वेदबाट अनुसृत हुँदै आएको हो। त्यसो हुनाले जसले ज्योतिषशास्त्रको अध्ययन गर्न चाहनुहुन्छ उहाँले वेदसम्म पुग्न सक्नु भएन भने पनि वेदकै अनुकल्प उपनिषदसम्म पुग्न सक्नुहुन्छ। उपनिषद पढेपछि मात्रै वेद ज्योतिष पढ्न सक्नुहुन्छ। उपनिषद नपढेको मान्छेले ज्योतिष पढ्यो भने त्यसले दुरुपयोग गर्ने सम्भावना बढी हुन्छ र नबुझ्ने सम्भावना बढी हुन्छ।
र ज्योतिषको गहिराइभित्र पस्न नसक्ने अवस्था रहन्छ। त्यस भएको हुनाले ज्योतिषको अध्ययन गर्ने, मनन गर्ने, चिन्तन गर्ने, साधना गर्ने त्यस्ता व्यक्तिहरूले सर्वप्रथम उपनिषदको अध्ययन गरेर अनि आउनु होला। किनभने ज्योतिषशास्त्र वेद उपनिषद हुँदै त्यसैको अनुसृत रूपमा आएको शास्त्र हो। यसरी पूर्वजन्महरूमा गरेका कर्म परिणतिका अनुसार उसले स्वभावतः यस धरातलमा त्यही स्वरूपमा जन्म लिन्छ। निजी कर्म परिणति अनुसार उसले प्राप्त गर्ने कर्म प्रवृत्ति सङ्केत गर्ने खालका ग्रहस्थितिका बेला उसले यस धरातलमा जन्म लिन्छ। यानि कि जति बेला जातक जन्मिन्छ त्यति बेला जन्मिने बेला ऊ आफूले चाहेको बेला जन्मिने होइन। जातकले पूर्व जन्महरूमा जस्तो कर्म गरेको छ र ती कर्महरूको फल उसले अब कस्तो भोग्नु पर्ने हो, त्यो फल यस्तो भोग्छ भनेर सङ्केत गर्ने ग्रहस्थिति जति बेला हुन्छन् त्यति बेलै जातक जन्मिन्छ। जन्म उसको आफ्नो बसको छैन, उसको कर्मको बसमा छ। यो ज्योतिषशास्त्रद्वारा मानव जगतको लागि हुने लाभ चाहिँ के हो त भन्दा, जसरी सिसाले अनुहार देखाउँछ, हामी कुनै ऐनाको अगाडि उभियौँ भने ऐनाका माध्यमले हामीले आफ्नो अनुहार देख्न सकिन्छ। त्यसै गरेर ज्योतिषशास्त्रको माध्यम पनि त्यही नै हो। कुनै जातकको जन्म समयमा आकाशमा विद्यमान ग्रह हेरेर त्यो जातकको पूर्वजन्म, परजन्म र यो जन्मको विषयमा हामी अध्ययन गर्न सक्छौँ। त्यसमा कर्म परिणति र तिनका मात्राका अनुसार कर्ममा शिथिलता वा दृढता जानेर त्यसअनुसार व्यक्तिले स्वयंलाई सुधार्न सक्ने अवसर थाहा पाउनका लागि ग्रहस्थिति जान्नु बुद्धिमानी हुनेछ। मूलतः अहिले पछिल्लो समयमा 21औं शताब्दीमा पनि चिना गर्ने, पूजा गर्ने, पाठ गर्ने, भगवान मान्ने भन्ने जस्ता मान्छेहरूको आजकल भुल देखिन्छ। ती बिचारा हुन्, तिनलाई आफ्नो स्वत्व थाहा छैन। म को हुँ र यो सृष्टि के हो, कहाँबाट यो संरचना आएको छ र यसको मूल स्रोत कहाँ छ र हामी कोबाट अनुप्राणित छौँ, हाम्रो जरो कहाँ छ भन्ने थाहा नपाएका बिचाराहरू, तिनलाई कमसेकम हामीले हाम्रा वैदिक परम्परा र हाम्रा दर्शनहरू र हाम्रा जीवन जिउने कलाहरूको बारेमा ज्ञान दिनु जरुरी छ। यो हामी सबैको कर्तव्य हो। त्यसैले प्राप्त जन्म सुधार्न व्यक्तिले सक्दैन, जन्मिसकेपछि अगाडिका गतिविधिहरू परिणतलाई सुधार्न सक्छ। यानि कि जन्मनु पूर्व जे उसले अघिल्ला जन्महरूमा गरेको कर्म छ त्यो कर्म अनुसार जन्म लिने हो। जन्म लिने बेलामा उसले चाहेर राम्रो वा नराम्रोसँग जन्म लिन सक्दैन। जन्म त उसको हातमा छैन, पूर्वजन्मको हातमा छ। तर जन्मिसकेपछि अब उसले आफूलाई सुधार्न सक्छ। हो, त्यो सुधार्नको लागि मेरोमा के कमी छ भन्ने कुरो थाहा पाउनलाई ज्योतिषशास्त्रको सहारा लिने हो। अहिले पछिल्लो समयमा केवल तैँले जागिर खान्छस् खानुहोस्, व्यापार कतिको हुन्छ र कति धन सम्पत्ति कमाउँछस् जस्ता कुराहरूमा मात्रै सीमित हुनु हुँदैन। यो ज्योतिषको ज्ञान, पूर्वजन्मका उसका कमजोरीहरू र त्यसलाई सुधार गर्नको लागि अहिले यो जन्ममा गर्नुपर्ने परिष्कार र त्यसबाट अगाडि हुने उसको दिग्दर्शन, यो विषयमा जनमानसहरूलाई सही मार्गदर्शन गर्नु जरुरी छ। त्यसको लागि ज्योतिषशास्त्रको महनीय चाहिँ योगदान रहन्छ। त्यसको हुनाले आगामी जन्म सुधार्नको लागि गरिने ज्योतिषशास्त्रको जुन दूरदृष्टि छ नि, त्यसलाई कसैले भाग्य बिगार्ने वा सपार्ने भन्ने अर्थमा बुझाउनु हुँदैन। ज्योतिषशास्त्रले कसैको भाग्य बिगार्ने वा कसैको सपार्ने होइन। केवल तपाईले गरेका कर्म, जुन कर्मको परिणति थाहा पाउने मात्रै ज्योतिषशास्त्रको काम हो। तपाईले गरेका कर्म र त्यसका परिणति थाहा पाउने माध्यम हो। त्यति मात्रै होइन, सृष्टिमा ईश्वरले यति धेरै सहयोग गरेको छ। हामीलाई हाम्रा हातका रेखाहरू दिएर पठाइदिएको छ, हाम्रा शरीरका अङ्ग प्रत्यङ्गका लक्षणहरू दिएर पठाइदिएको छ। ती तिनै हाम्रा अङ्ग प्रत्यङ्ग र शरीरका लक्षणहरू र हस्तरेखाका माध्यमबाट हामी आफ्नो शरीरभित्रैबाट हाम्रो जन्म र कर्मको विषयमा ज्ञान गर्न सक्छौँ। त्यति सजिलो विधि छ। यी सबै प्रतिकूल परिस्थितिहरू, जीवनसँग जोडिएर आएका कुराहरू यी कसैले ल्याइदिएका होइनन्। यी हामी आफैले गरेका कर्मको सञ्चित स्वरूप हो र त्यो हामी भोग्दैछौँ र भोग्नै पर्छ।
तिनै कुराहरूलाई जानेर ज्योतिषशास्त्रको माध्यमले तिनै हाम्रा कर्म परिणतिलाई जानेर आफूलाई सुव्यवस्थित जीवन बिताउन र आफूलाई सफल बनाउनको लागि सहयोगी भूमिका निर्वाह गर्ने यो चाहिँ ज्योतिषशास्त्रको मूल ध्येय छ। त्यसो हुनाले समग्रमा अहिले पछिल्लो समयमा ज्योतिषको जुन गहिराई छ, जुन मर्म छ, त्यहाँसम्म पुग्नको लागि योग्य गुरुको सेवामा र योग्य गुरुको आश्रयमा रहेर र गुरुको नितान्त सेवा शुश्रूषाद्वारा, उहाँको सान्निध्यद्वारा र उहाँसँग नित्य साधना गरेर मात्रै ज्योतिषशास्त्रलाई केही हदसम्म आंशिक रूपमा बुझ्न सकिन्छ। सामान्य गतिविधिमा अहिले जुन खालको शिक्षा परम्परा चलेको छ, त्यो किसिमको शिक्षा परम्पराका आधारमा हामी उत्तम जनशक्ति उत्पादन गर्न सक्दैनौँ, कठिन छ। त्यस भएर हाम्रो शिक्षा नीति र शैक्षिक प्रणाली र हाम्रा सम्पूर्ण पठन पाठनका पद्धतिहरूलाई परिष्कार गर्नु जरुरी छ र त्यसअनुसार हामीले सम्पूर्ण हाम्रा संस्कृत वाङ्मय सम्बद्ध विभिन्न विधाहरू जसलाई हामीले जीवनोपयोगी बनाउन सक्छौँ, त्यो किसिमको विधि र तरिका अपनाउन सकियो भने आगामी दिनमा हाम्रो सबैको जीवन सफल र सहज रहनेछ। यति यहाँ निवेदन गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद। यस भिडियोलाई लाइक, कमेन्ट र शेयर गर्न नबिर्सिनुहोला। फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।